नेपाली समाजका अध्यक्ष दाई आदरणीय दाई अरुण रुखाखेतीज्यूलाई हाम्रो यस कार्यक्रममा महिलाहरूलाई शुभकामना तीजको शुभकामना दिनको लागि यहाँलाई म यस ठाउँमा उपस्थित गराउन चाहन्छु। प्लिज दाई आइदिनुहोस्। सम्पूर्ण नारीहरूलाई यस तीज अवसरमा हामी महिलाहरूको चाड शुभकामना दिनुहोस्। हस् त धन्यवाद। लाइट पुगेन, समाजले भन्नु कि हाम्रो आज चाहिँ खासै दिदीबहिनीहरूले चाहिँ आयोजना गरे यो सानो एउटा चाहिँ तिज प्रोग्राम हो र हामीले चाहिँ एउटा सानो चाहिँ प्रोग्रामहरू गरौँ भन्ने जमाटो गर्दै पछिलाई के व्यवस्था गर्न सकिन्छ कि भन्ने हिसाबले सुरु चाहिँ गरेका छौँ र यसमा चाहिँ धेरै हाम्रा दिदीबहिनीहरू र स्वयं दाजुभाइहरूले पनि हेल्प गरिरहनु भएको छ र यो पोहोर साल पनि भाग्यो र यसमा चाहिँ अब मुख्य गरेर शोभा बहिनी, शारदा बहिनी र मेरो श्रीमती अजिता तिनजनाको सक्रियता हो जस्तो लाग्छ है। यसमा चाहिँ अब सबैजना समावेश हुनु भएको छ, त्यो चाहिँ धेरै ठुलो कुरा हो र यो तिज प्रोग्राम गर्ने भन्ने बनाउने प्रोग्राम कसरी गर्ने भन्ने बनाउने सबैले यी तिनवटा अब बहिनीहरू दुईजना र अब मेरो चाहिँ श्रीमतीको सल्लाह अनुसार भएको छ र कपाललाई बोलाउनु भएको छ, को को छुट्नु भएको छ त्यो चाहिँ मलाई पनि थाहा छैन है। अब कोही चाहिँ छुट्नु भएको पनि माइन्ड नगर्नु होला र अब ऋषि नेपाली समाज के हो भन्ने कुरा चाहिँ मैले भन्नु पर्दैन। यो एउटा विशुद्ध राजनीतिबाट धेरै टाढा रहेको एउटा संस्था हो र यसले चाहिँ रिक्वेस्ट गर्नुभएको चाहिँ हाम्रो चाहिँ माता गोताहरू सबै र सबैजनाको चाहिँ एकदम ठुलो चाहिँ हेल्प हो र यहाँले देखिरहनु भएको छ कि हामी कति भोका रहेछौँ। हामी धर्म संस्कृतिको भोका, हामी चाडपर्वको चाडपर्वको भोका र हामीलाई भित्र आत्मादेखि नै छ कि हाम्रो यस्तो त्यो चाड हामीले मान्न पाएर हुन्छ भन्ने छ तर देशबाट धेरै टाढा छौँ। तैपनि हामीले चाहिँ जमर्को गरेका छौँ, हामीले प्रयास गरेका छौँ, यो धेरै ठुलो कुरा हो र आज चाहिँ यस्तै चाडपर्वहरूमध्ये आज यो तिज यो महिलाहरूको लागि अति नै ठुलो तिज हो र हाम्रो चाहिँ हामी हिन्दू धर्म मान्ने मान्छेहरूको लागि र परापूर्व कालदेखि चलिआएको यो शक्ति प्राप्त गर्ने दिन आज महिलाहरूको लागि चाहिँ एकदमै ठुलो कुरा हो र यो चाहिँ ह्याप्पी तिज है। यसको लागि चाहिँ म सम्पूर्ण आमा चाहिँ आमा बहिनी दिदीबहिनीहरू सबैलाई चाहिँ म है स्वागत गर्छु र तिजको चाहिँ शुभकामना चढाउँछु यहाँहरूलाई र यहाँहरूको चाहिँ दिन मङ्गलमय रहोस्, यस्तै चाडपर्वहरू बनाइरहनु पाइयोस् र अरू चाहिँ अब यहाँ हाम्रो कमलजी पनि हुनुहुन्छ, दहीजी पनि हुनुहुन्छ, उहाँहरूले पनि बोल्नु होला अलिकति एक शब्द फेर बिचामा है र बाँकी भएको कुराहरू उहाँले पनि भन्नुहुन्छ र म अति नै खुसी छु र यस्तो प्रोग्राम सञ्चालन भइरहनु पर्छ र भइरहेकोमा अति नै खुसी लागेको छ मलाई। ल शोभा बहिनी अब समाप्त हो। थ्याङ्क यू दाई शुभकामना दिनुभएकोमा। यहाँहरूलाई फेरि पनि स्वागत छ यस कार्यक्रममा। यो हाम्रो कुनै औपचारिक प्रोग्राम त होइन, त्यही पनि अब दाईले शुभकामना दिनुभयो, मैले पनि यहाँहरूलाई मुरी मुरी धन्यवादको साथ स्वागत भन्नैपर्छ, शुभकामना दिनैपर्छ।